चाहिँ दुर्गा प्रसाद एक्लो व्यक्ति होइन ऊ एउटा संस्था हो एउटा समुद्र हो समुद्रको पानी घैलामा ल्याएर सिधिँदैन समुद्र बगिरहेको हुन्छ यो टोपी र माला दौरा सुरुवाल नेपालीले लाउनु नपाउनुको कारण के हो भनेर यो सरकारसित सोध्न चाहन्छु प्रसाद विभीषण हो विभीषणको पछाडि लागो पनि भन्न चाहन्छु देशवासी राष्ट्रवादी सत्यवादी सबैले खानुपर्छ सबैले लाउनुपर्छ सबैले बाँच्नुपर्छ भन्ने मानवको विचार भएका जति सम्पूर्णलाई आह्वान पनि गर्न चाहन्छु लोकतन्त्र गणतन्त्र अब सिद्धि हो राजाको आवाज राजाको शासनमा पनि उठाएको हामीले देखेको थियौँ पञ्चकालमा पनि आवाजहरू उठाएका बुलन्द हामीहरूले देखेको थियौँ होइन यो गणतन्त्र भनेको छ हामी पुरानो मान्छेलाई त गणतन्त्र स्वर्णतन्त्र के हो क्यो हामीलाई त के भयो र होइन तर यो पञ्चकालको भन्दाखेरि पनि धेरै दमन भयो पाउनुबाट जनआन्दोलन भने सहयोग गर्यो साथ गर्यो देशमा उलट पलट हुन्छ भन्ने चाहिँ नि बुझ्यो एक घर एक रोजगार घाँस बाँस कपास भन्यो धेरै भाइ चेला हाम्रै गाउँका पनि धेरै चेली वा आज हजुरलाई हामीले यहाँ दुर्गा प्रसाई जो राष्ट्र राष्ट्रियता धर्म संस्कृति र जनता बचाउ महाअभियानको संयोजक हुनुहुन्छ उहाँको घरमा चाहिँ आउनु भएको छ होइन यहाँको शुभ नाम के हो मेरो शुभ नाम विदुर प्रसाद न्यौपाने हजुर काभ्रे पलाञ्चोक नमोबुद्ध नगरपालिका वडा नम्बर छ यहाँ चाहिँ किन आउनु भएको यहाँ म खास आउनुको कारण अस्ति आठ गते पशुपति गएर आइरहेको थिएँ तिन कुनेमा आउँदाखेरि टोपी लाउने र माला लाउने मान्छेहरू धरपकड भएको रहेछ होइन यो टोपी र माला दौरा सुरुवाल नेपालीले लाउनु नपाउनुको कारण के हो भनेर यो सरकारसित सोध्न चाहन्छु एक नम्बर कुरो दुई नम्बर कुरो जनताको आवाज राजाको शासनमा पनि उठाएको हामीले देखेको थियौँ पञ्चकालमा पनि आवाजहरू उठाएका बुलन्द हामीहरूले देखेको थियौँ होइन यो गणतन्त्र भनेको छ हामी पुरानो मान्छेलाई त गणतन्त्र स्वर्णतन्त्र के हो क्यो हामीलाई त के भयो र होइन तर यो पञ्चकालको भन्दाखेरि पनि धेरै दमन भयो यो सरकारलाई यस्तो नगरिदिनु हुन म अनुरोध गर्दछु हजुरले पञ्चायतकाल पनि भोग्नु भएको मैले भोगे भन्दा धेरै दमन हो यो दमन भयो किनकि दौरा सुरुवालको मान्यता हरायो नेपालीको पोसाक हो नि त नेपाली पहिचान जसले त्यो प्रयोग गर्छ उसलाई नै धरपकड भयो भागेर जान दोकान लाग्छ यो प्रहरी प्रशासनले आफै गरे होला कि माथि प्रचण्डहरूकै निर्देशन होइन यो प्रहरी प्रशासन त बिचरा उहाँहरूलाई के भन्नु हान भनेपछि हान्ने हुन् होइन तल्लो निकायमा खानु भएको छ नि त उनीहरूले त नगरे जागिर जान्छ माथिल्लो निकायको आदेश हो यो आदेश नगरिदिनु हुन म विनम्र अनुरोध गर्दछु जनताको आवाज जनताले उठाउन पाउनुपर्छ हजुर अहिले कति वर्षको हुनुभयो म 61 वर्षको भएँ त्यही 61 वर्षको यहाँले चाहिँ पञ्चायतभन्दा यो व्यवस्था झन् कडा भयो भन्दै हुनुहुन्छ होइन कडा भयो किन कडा भयो भनेर भन्नुहोला भने 36 सालमा मैले बहुदल भन्नेलाई भोट हालेँ है यो राजा ठिक रहन्छ भनेर बहुदललाई हालेको 46 साल पछाडि चाहिँ नि अब यो के अरे 36 सालमा चाहिँ नि जनमत सङ्ग्रह हुँदा अब निर्दल र बहुदल भन्ने थियो त्यतिखेर बहुदललाई हालियो 46 साल पछाडि चाहिँ नि अब प्रजातन्त्र के चाहिँ नि यो विभिन्न दलीय सिस्टम आयो त्यसमा राखेर एउटा पार्टी यो पार्टीमा अहिले नभनौँ एउटा पार्टीमा लाएर कटिबद्ध भएर हिँड्यो भोट हालियो त्यस पछाडि गएर 51-52 जनआन्दोलन भने सहयोग गर्यो साथ गर्यो देशमा उलट पलट हुन्छ भन्ने चाहिँ नि बुझ्यो एक घर एक रोजगार घाँस बाँस कपास भन्यो धेरै भाइ चेला हाम्रै गाउँका पनि धेरै चेलीबेटीहरू मरे दुःखको कुरो हेर्नुहोस् है कति अहिले पनि अपाङ्ग छन् के छन् मेरै गाउँमा पनि छन् दुःख लाग्दो कुरो आखिरी हामीले माओवादीलाई नै गर्ने भयो यो देशमा त यस्तो श्रीकृष्ण भगवान् हुन् भन्ने भनेको थिएँ मैले पनि चाहिँ प्रचण्डजीलाई कृष्ण भगवान् भनेको यस्तै हो एक युगमा एक कृष्ण भनेको प्रचण्ड नै हो भन्ने मैले महसुस गरेको थिएँ सकेको केही सहयोग पनि गऱ्यौँ भूमिगत रूपमा सहयोग गरेको थाहा पाए त मार्थे त्यतिखेर होइन एक रात बन्दुक पनि पास गरिदिएँ मेरै ठाउँबाट हात हतियार भनौँ न एक छ खानाको व्यवस्था पनि गरिदिएँ त्यसपछिबाट अहिले यहाँसम्म आउँदाखेरि
सबै झुटो जस्तो लाग्यो भनिछु अहिले प्रचण्ड कस्तो हो के अहिले भनेको तपाईले सोच्नु भएको तपाईले जुन एउटा आकलन गर्नु भएको कुनै पनि कुरा मिलेन गुण कुनै भेटिएन प्रधानमन्त्री जी मा मैले त्यो भेटिन धिक्कार लाग्छ मलाई म त भगवानकै रूप उहाँको फोटोको पूजा गर्न पाइयोस् उहाँको राम्रो चाहिँ सुत्ने बेला नि प्रचण्ड उठ्ने बेला नि प्रचण्ड भन्न पाको भए केही हुन्थ्यो हैन त्यतिखेर हजुरले भगवानकै रूपमा भनेको मान्छेले आज तपाईलाई के भन्छ नेपाली पोशाक लगाए भनेर पक्राउ गर्न हिजो तिन कुनेमा भाग्यो म पशुपति गएर आको हगि अब आन्दोलनमा भिड्नु पर्ने रहेछ मैले पनि भन्थानी अब आन्दोलन भन्छि तपाई चाहिँ कम्मर कसेर 61 वर्षको हुनुहुन्छ तपाई पनि आन्दोलन भिड्नु हुन्छ अब भिड्ने किनकि मेरो यहाँ माला छ भित्र जनै छ हैन शिरमा मेरो टोपी छ म दौरा सुरुवाल पनि लाउँछु कहिले कहिले यो मेरो शक्ति हो यो मेरो देश हो यसमा हामीलाई ठुलो आस्था छ यहाँ जनै पनि छ हैन यो कुनै राम्रो हुनलाई यो माला मैले लगाएको हैन बुझ्नु भयो नि भनिछ अब चाहिँ भिड्नै पर्छ भन्ने स्थिति तपाईको दिमागमा पनि आयो के कारणले आयो दुर्गा प्रसाई सँगै तपाई किन आउनुभयो हैन यो के गरेको यो सोध्न आको म तपाईहरुले यहाँ भेट्यो तपाईहरुलाई पनि सोध्न छ यो पाइन्छ पाइदैन टोपी लगाएर हिँड्न पाइन्छ पाइदैन नेपालमा तपाईहरुलाई पनि प्रश्न गर्छु पाइन्छ त्यो त गौरवका साथ पाइन्छ कसैको धर्म गौरव मान्नु पर्छ त्यो कसैको पनि धर्म गरेको होइन धर्म गरी हामी गर्दैनौ हैन आफ्नो आफ्नो विचार हुन्छ आफ्नो आफ्नो विश्वास हुन्छ हैन कसैले क्याप टोपी लगाउन त्यो हामीले त्यस्तो गरेका छैनौ जे लगाउन हैन तर दौरा सुरुवाल ढाका टोपीको जहाँ चाहिँ नि प्रहरी प्रशासनबाट धरपकड भयो यसमा मलाई धेरै रिस उठ्यो अब यो अभियानमा लागेर बुलन्द म भनेपछि अरु तपाईलाई त्यस्तो उ छैन जुन नेपाली पहिचानमाथि नै धावा बोल्न थाल्यो सरकारले यसको विषयमा यसको विरुद्धमा तपाई पनि दुर्गा प्रसाईको अभियानमा चाहिँ केन्द्रित भएर आन्दोलन गर्नुहुन्छ गर्छु मर्नु पर्यो मर्छु दौरा सुरुवाल टोपी ढाका टोपी माला धर्म बचाएर अनि मर्छु अग्रसरमै लड्छु मलाई डर छैन 61 वर्षको भएँ होइन तपाईँलाई त्यत्रो हिम्मत आइरहेछ अहिले पनि मेरो यो टोपी माला जनैको शक्ति हो यो म त पढिया छैन केही छैन के शक्ति हुनु यो सत्यले शक्ति दिँदो रहेछ के जहाँ सत्य छ नि हजुरको ती शक्ति हो मेरो शक्ति होइन मेरो ढाका टोपी मेरो माला मेरो जनैको शक्ति हो यो शक्तिलाई कसैले पनि पेल्न हेप्न सक्दैन सत्य गुरु यही हो सत्य सत्य हो अनि चाहिँ अब तपाईँहरू चुप लाग्नुहुन्न चुप लागेर भयो त अब नाङ्गै हिँड्ने त टोपी फुकाएर आउनु पर्ने भयो काठमाडौँ आउँदाखेरि माला फालेर आउनु पर्ने भयो अब यस्तै हुँदा लुगा खोलेर हेर्दा जनै हुन्छ भित्र जनै पनि फाल्नु पर्ला अनि आन्दोलनमा निस्किनु परेन छोराछोरी छन् काठमाडौँ भेट्न आउँदाखेरि टोपी फुकाएर के झोलामा राखेर आउने माला साला जनैसँग घरतिर राखेर आउनु त होइन नि त आफ्नो धर्म त बचाउनु पर्यो नि परेन कसैको धर्म गरी सुधार भनेको होइन भनेपछि अब तपाईँ खुलेरै दुर्गा प्रसाईको अभियानमा लाग्न यो जुन सरकारको यसका विरुद्ध चाहिँ लाग्न दुर्गा प्रसाईको अभियानले यो उजागर गरेको कुराहरूलाई यहाँले सपोर्ट गर्नुहुन्छ गर्छु देशवासी बुवा आमा दाजुभाइ दिदीबहिनी आज होला तपाईँको अलिकति धन होला यहाँ दुःखी गरिब सडकमा आएका छन् खान नपाउने बेङ्कारिनी भनेर नलाग्नु होला धर्म र सत्य संस्कार बचाउनको लागि एक हुँ भनेर म देशवासी 77 भन्थे 75 जिल्लाका दाजुभाइ दिदीबहिनी बा आमालाई पनि म आह्वान गर्दछु सत्य सिद्धि ढाका टोपी जाने भयो अब माला गएपछि पशुपतिनाथ पनि जान्छ घरका कुलकुलाइन जालान् हामीले भन्नुको गर्न नपाएला सम्पूर्ण एक हुँ एकमुठी हुँ तपाईँको यो आह्वान हो आम नेपाली दाजुभाइ आम नेपाली दाजुभाइलाई 75 जिल्लाका दाजुभाइ दिदीबहिनी है शान्तिपूर्ण आन्दोलन कसैलाई नहानु हान्नु अपराध हो दुर्गा प्रसाई अभियान होइन विचार हो यो विचार दुर्गा प्रसाई विचार हो गौतम बुद्ध व्यक्ति थिएन विचार थिए बस जसरी उहाँले आज विश्वमा एउटा प्रसिद्ध कमाउनु भयो दुर्गा प्रसाई जसरी कमाउनुको लागि एउटा अवतार लिएर आउनु भएको छ हिजो तपाईँले जसरी कृष्णको अवतार सम्झेर चाहिँ प्रचण्डज्यूलाई भन्नुहुन्थ्यो भोलि गएर त्यही भइदियो भने चाहिँ म एकछिन दुर्गा प्रसाईको कुरो निकाल्नु भयो यहाँ म अलिकति जोडिएर कुरो भन्छु दुर्गा प्रसाई एक्लो व्यक्ति होइन ऊ एउटा संस्था हो एउटा समुद्र हो समुद्रको पानी घैलामा ल्याएर सिधिँदैन समुद्र बगिरहेको हुन्छ अर्को कुरो रावणका तिन भाइ थिए रावण जेठो कुम्भकर्ण माइलो विभीषण कान्छो
Raban ko sir ta ini Ramchandra Bhagwan le tin katna sathma arka auni jodi ni thyo ni akhiri Bibhishan chai ni Ramchandra ko pakshma hunale tin Raban ko mrityu bhayeko thyo ni ta natra hudain thyo natra hudaina thyo Bhagwan Ramchandra bhanda dherai dhani thyo Raban Bhagwan Ramchandra ko sunai sunko chai ni euta darbar thyo bhane Raban ko ta desai sunai sunko thyo lankai usko sunko thyo sunai sunko thyo Bibhishan le यो रावणको मृत्यु यो नाभिमा अमृत छ यसमा चाहिँ बाण छेदन गर्नु भनेपछि चाहिँ नि रावणको मृत्यु भएको थियो नि भने दुर्गा परसाई विभीषण हो विभीषणको पछाडी लागौ पनि भन्न चाहन्छु देशवासी राष्ट्रवादी सत्यवादी सबैले खानु पर्छ सबैले लाउनु पर्छ सबैले बाँच्नु पर्छ भन्ने मानवको विचार भएका जति सम्पूर्णलाई आह्वान पनि गर्न चाहन्छु म लोकतन्त्र गणतन्त्र अब सिद्धि हो लोकतन्त्र होइन लोकतन्त्र गणतन्त्र तपाईको भनाइयो लोकतन्त्र गणतन्त्रले काम दिएन किनभने प्रचण्ड जी श्रीकृष्ण हामीले मान्दाखेरि मेरो घरमा सात जना परिवार छ मेरो म त गरिब मान्छे हो म त्यस्तो धनी होइन यहाँ महाराजगञ्जमा एउटा पसल छ 60 लाख जति लगानी गरेको 200 को बिक्री हुँदैन त्यो सबै मेरो ऋण गरेको पैसा 38,000 भाडा तिर्नु पर्छ हेर्नुस् कपडा बिक्दैन अब त्यो कपडा सपडा छोडेर त्यो पसलै छोडेर हिन्ने अवस्था भयो ड्याडी भनेर हिजो मलाई छोरीले भन्दै थिइन हैन त्यसकारणले गर्दाखेरि विदेश जाने दिदीबहिनीहरूलाई विदेश नजान आह्वान गर्छु युवाहरूलाई आह्वान गर्दछु यही देशमा केही गरौ सत्य सत्य नै हो देशवासी देशभरिका यो धर्म उ धर्म छैन हामी धर्मका विरोधी पनि होइनौ दुर्गा परसाईको अभियान होइन दुर्गा परसाईको विचारलाई यो विभीषणको विचार यो विभीषणको विचार हो यो विभीषणको विचारलाई सहयोग गर्नुस् आउनुस् दुई चोटी नमरौ सत्यको लागि मर्नु पर्छ भने एकै चोटी मरौ पनि भन्न चाहन्छु हुन्छ धन्यवाद नमस्कार